हरेक गन्तव्य, हरेक यात्राको सहयात्री टन्लन फ्रम फोटो। कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ कसैले हैन भने एकचोटी चेन्जिङ नेपालमा पनि आएर बुझ्नु होला हैन। आदरणीय दर्शक महानुभावहरू नमस्कार। विविध विषयमा जानकारी दिने क्रममा आज भने हामीले नेपालमा उपलब्ध साबुन बनाउने मेसिनको बारेमा जानकारी लिन गइरहेका छौं। दर्शक महानुभावहरू यस च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने एकपटक अवश्य पनि सब्स्क्राइब गर्न भने नछुटाउनु होला। कस्तो लाग्छ प्रतिक्रिया दिन भने नभुल्नु होला। आगामी दिनमा पनि हामी यस्तै तथा अन्य विविध विषयहरूको बारेमा जानकारीमूलक भिडियो लिएर अवश्य पनि आउने नै छौं। दर्शक महानुभावहरू यति बेला भने लागौं नेपालमा उपलब्ध साबुन बनाउने मेसिनको बारेमा सम्पूर्ण जानकारी लिनतर्फ। यो चाहिँ साबुनको मेसिन हो सर। यो चाहिँ हामीसँग अहिले यहाँ हेर्दै गरेको चाहिँ साबुन, लुगा धुने साबुन बनाउने मेसिनको सेट हो सर। यो चाहिँ यो पुरै सेट नै लिनुपर्ने हुन्छ। हजुर, सेट नै लिनुपर्छ सञ्चालन गर्नको लागि। हजुर सर, हजुर हजुर। यसमा कम से कम पनि 5 वटा मेसिन चाहिँ आवश्यक पर्छ। प्याकेजिङ सहित हेर्ने हो भने त तपाईको 6 वटा मेसिन चाहिन्छ क्या। अब हामी यसमा अब जस्तै साबुन कसरी बन्छ, के मेसिन लाग्छ भने म एकचोटि सरसर जानकारी गराउँछु ल। अहिले यो चाहिँ हाम्रो कस्तो छ भने यहाँ हामीले डेमो प्लस हामीले चेकिङ गरेको प्लस यो चाहिँ हामीले एकजनालाई चाहिँ साट दिएको मेसिन हो क्या। त्यो भएर यहाँ हेर्नु त भित्र यो युज गरिसकेको मेसिन हो। यो चाहिँ हैन नयाँ मेसिन हाम्रो उतापट्टि छ है। यो मिक्सर मेसिन भयो। यो तपाईको 100 केजी क्यापासिटीको मिक्सर मेसिन है। 100 केजीको सिग्मा मिक्सर भन्छ यसलाई। सिग्मा मिक्सर भन्नुको कारण भित्र चाहिँ त्यो सिग्मा चिन्हको जेड चिन्हको चाहिँ तपाईको यसको पेल्ने रडहरु हुन्छ कि भित्रपट्टि है। यसमा भनेको चाहिँ हाम्रो के हुन्छ नि, एक ब्याचमा हामीले कति मिक्स गर्ने, एक ब्याचलाई मिक्स गर्न हामीलाई 40 देखि 50 मिनेट लाग्छ। एक ब्याचमा हामीले जति मिक्स गर्ने त्यही अनुसार क्यापासिटीको हामीले मेसिन लिनुपर्छ। जस्तै कसैलाई एक ब्याचमा 1 घण्टामा 100 केजी चाहिन्छ भने 100 केजी क्यापासिटीको लिने हैन। 100 केजी मुस्लिम लिने, फेरि 150 केजीको पनि आउँछ, 200 केजीको पनि आउँछ हैन। त्यसरी चाहिँ हामीले त्यही अनुसारको हाम्रो यो साइज पनि बढ्दै जान्छ र यो गियर बक्स र मोटरको साइज पनि त्यही अनुसार बढ्दै आउँछ। भनेको चाहिँ अब जति क्वान्टिटीको आवश्यक पर्छ त्यही अनुसारले मेसिन पनि बढ्ने भयो। हजुर, अरू पनि बढ्ने भयो। हजुर हजुर हजुर, यसमा लाग्ने अरू हजुर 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 त्यो अनुसार बढ्दै जान्छ। हजुर। र त्यस्तै यो कसरी उत्पादन हुन्छ सर? जस्तो सुरुको प्रोसेसिङ के हुन्छ यसमा? सुरुमा चाहिँ भनेको विभिन्न हामीले जस्तै तपाईको सोप स्टोन भयो, सोप स्टोन पाउडर भयो, सोप नुडल्स भयो हैन। अरू केमिकलहरू पर्फ्युम हालेर यहाँ हालेर चाहिँ यसलाई मजाले हामीले मिक्स गर्छौँ। मिक्सिङ टाइम भनेको 40 देखि 50 मिनेट लाग्छ क्या। एक ब्याचमा मिक्सिङ गर्ने भनेको 40 देखि 50। कहिलेकाहीँ हामीले आफैले पकाएको छौँ भने त्यसलाई 30 देखि 35 मिनेटमा पनि हामीले ब्याच मिक्सिङ गरेर तयार गर्छौँ है। अब यसबाट मिक्सिङ भइसकेपछि यतापट्टि एउटा नट छ। यो खोलेपछि हैन, यसलाई खोलेपछि चाहिँ सबै माल चाहिँ यहाँ तल झर्छ क्या। तल झर्छ। यहाँ तल झरिसकेपछि यसलाई चाहिँ अब यसलाई हामीले के गर्छौँ, मिलिङ गर्छौँ क्या। चिउरा पेले जस्तो चाहिँ हामीले पेल्छौँ। मिलिङ मेसिन चाहिँ यतापट्टि छ सर हेर्नु त। यसमा चाहिँ तपाईँको 3टा रोल हुन्छ हैन। 3टा रोल हुन्छ। त्यो 3टा रोलमा चाहिँ हामीले साबुन अघि मिक्सिङ गरेको साबुन यहाँ हालेपछि मजाले मिलिङ हुन्छ भने पेलिन्छ। मजाले पेलिन्छ। जति धेरै पेलियो त्यति राम्रो चाहिँ साबुनको फिनिसिङ आउँछ क्या। मिलिङ भइसकेपछि त्यसलाई चाहिँ हामीले अब साबुनको सेप दिनलाई हामीले प्लडर मेसिनमा चाहिँ साबुन हालिन्छ। प्लडर मेसिन भनेको चाहिँ यही हो सर। प्लडर मेसिन भनेको यही हो। तपाईँको प्लडर मेसिनमा भनेको चाहिँ यो चाहिँ हाम्रो फेरि डुप्लेक्स प्लडर हो। डुप्लेक्स भनेको कस्तो भने 2 साइड भनेको क्या। 2 भनेको एउटा पेलिनलाई यहाँ पेलिने भयो, अर्को चाहिँ यहाँ तल पेलिने भयो क्या। 2 पटक पेलिने भयो। हजुर, 2 पटक पेलिने भएको कारणले यसलाई डुप्लेक्स मेसिन भन्छौँ हामी। अब त्यो अघि मिलिङ भइसकेको माललाई हामीले यहाँ माथिपट्टि यो होपरमा हालिदिने। यो माथिपट्टि? हजुर, यो होपरमा हालिदिने। त्यो होपरमा हालिदिएपछि भित्रपट्टि हेर्नु त एउटा रड छ नि, बरम भन्छ त्यसलाई। त्यसले पेल्दै हाम्रो तपाईँको यहाँ झार्छ। यहाँभित्र झार्छ हेर्नु त। पेल्दै अनि यहाँ कटिङ गर्दै यहाँ झार्छ। अनि यहाँबाट फेरि तलपट्टि अरू भित्रपट्टि हेर्नु त एकचोटि अर्को बरम छ हैन। भयो बरममा पेलिँदै यहाँ तपाईँको यहाँबाट हामीले डाई हालिन्छ। जस्तो सेपको डाई हाला त्यही अनुसार लामो साबुन निक्लिँदै जान्छ। त्यो निक्लेको साबुनलाई चाहिँ हामीले अब के गर्छौँ भन्दाखेरि त्यसलाई हामीले चाहेको साइज हुन्छ हैन। कसैलाई लामो चाहिएला, कसैलाई छोटो चाहिएला। त्यो कटिङ गर्नलाई हामीसँग फेरि कटिङ मेसिनमा राखिदिने। त्यसलाई कटिङ मेसिनमा राखिदिएपछि त्यसले चाहिँ आफूले चाहेको साइज चाहिँ कटिङ गर्छ।
हजुर यसरी कटिङ भएकोलाई अब त्यसलाई चाहिँ हामीले सिधा प्याकिङ गरिदिने हजुर यसको लागि के छ सर ट्रेनिङहरू लिनुपर्ने हुन्छ कि यसको लागि त मजाले कम्प्लिट ट्रेनिङ लिनुपर्छ सर सेटअप ट्रेनिङ भनेको अब यसको 2-3 दिन 4 दिन 5 दिनसम्म पनि जान्छ सर त्यो ट्रेनिङहरू हजुरहरूले नै प्रोभाइड गराउनुहुन्छ कि ट्रेनिङ हामीले नै दिन्छौँ सर ट्रेनिङहरू हामीले नै दिन्छौँ हाम्रो टेक्निसियन आएर सबै कुराहरू दिनुहुन्छ होइन ट्रेनिङ सेटअपहरू सबै हाम्रो साथीभाइहरूले हाम्रो टेक्निसियनहरूले चाहिँ सबै सिकाउनुहुन्छ सर यसको के छ डेलिभरीहरू जुनसुकै ठाउँमा हुन्छ कि डेलिभरी जुनै पनि ठाउँमा यसमा चाहिँ के हुन्छ भने हामीले के बुझ्नुपर्छ भने ठुलो गाडी जाने ठाउँमा मात्रै यो डेलिभरी गर्न सकिन्छ साना साना तपाईँको भ्यान मात्रै छिर्नेमा चाहिँ अलिकति गाह्रो हुँदो रहेछ गर्न त अब सानो भ्यानमा हालेर एउटा मेसिन हालेर पनि हामीले डेलिभरी गराएको छौँ गर्न चाहिँ होइन तर अलिकति यस्तो गर्दाखेरि चाहिँ ठुलो रोड लगभग 15 फिटे 16 फिटे 17 फिटे रोडमा गरेको चाहिँ बेस्ट हुन्छ कि ठुलो गाडीहरू जाने ठाउँमा हजुर ठुलो गाडी गर्ने ठाउँमा गरेको चाहिँ बेस्ट हुन्छ कुन साइजहरू हुन्छ सर यो मात्रै हो कि अरू पनि हुन्छ साइज जस्तै तपाईँलाई मैले अघि डुप्लेक्स भने होइन अब डुप्लेक्समा पनि मैले तपाईँलाई यहाँ भन्दै थिएँ एकचोटि आउनु त हेर्नलाई जस्तै यसमा भनेको पेल्ने भनेको दुईवटा छ क्या यसलाई ट्विन भन्छ दुईवटा ट्विन अब यो भनेको सबैभन्दा हाई ग्रेडको मेसिन हो है योभन्दा तल भनेको एउटा मात्रै पेल्ने सिङ्गल पेल्ने डुप्लेक्स हुन्छ भनेको माथि पनि एउटा तल पनि एउटा अर्को चाहिँ कस्तो हुन्छ भन्दाखेरि यहाँ दुईवटा छ नि डुप्लेक्स अर्को चाहिँ सिम्प्लेक्स भन्ने हुन्छ क्या यो पार्टै हुँदैन यो तलको मात्रै हुन्छ सिधै त्यहाँबाट माल हाल्ने सिधै यहाँबाट पेलेर निक्लिन्छ अब तपाईँको सिम्प्लेक्स मेसिनहरू भनेको चाहिँ तपाईँको भाँडा मान्ने साबुनको लागि सुइटेबल हुन्छ लुगा धुने नहुनेको लागि चाहिँ हामीले रिकमेन्ड गर्ने भनेको कि त डुप्लेक्स कि त ट्विन डुप्लेक्स यसमा कति जति उत्पादन हुन्छ सर पर आवरै हुन्छ सर जस्तै हामीले ओभरअल प्लान्टमा हेर्ने हो भने हामीसँग अहिले पर आवर 100 केजी उत्पादन गर्ने प्लान्टहरू छन् है पर आवर 100 केजी उत्पादन गर्ने प्लान्ट छन् अब तर क्लाइन्टको माग अनुसार यो मेसिनलाई मात्रै हेर्ने हो भने यो मेसिनले पर आवर 300 केजीसम्म पेल्छ 300 केजीसम्म साबुनहरूले निकाल्न सक्छ यसमा के साबुनको साइजहरू पनि हामीले कन्ट्रोल यो यहीँबाट सेट गर्न सक्छौँ कि सानो ठुलो के एउटै साइज निस्किन्छ के हो यसबाट हाम्रो सानो ठुलो जुनै पनि निकाल्न सकिन्छ सर यहाँ हाम्रो एउटा तपाईँको यहाँ अगाडिपट्टि एउटा माउथ पिस भन्छ सानो माउथ पिस त्यो जत्रो लगाइन्छ सानो लगाए सानै निक्लिन्छ ठुलो लगाए ठुलै निस्किन्छ क्या सर यहाँ चाहिँ यतापट्टि यो पछाडि छ नि यो निकै ठुलो छ यहाँ चाहिँ के हो यसमा चाहिँ हाम्रो यो मेसिनमा चाहिँ यहाँ हेर्न सक्नुहुन्छ म यहाँ खोल्छु यहाँ हेर्न सक्नुहुन्छ यो भित्र चाहिँ हाम्रो यो मेसिनमा चाहिने मोटर र गियर बक्सहरू लगाएको हुन्छ मोटर र गियर मोटर कति हुन्छ सर यसमा त 5 HP 7 HP होइन 3 HP 5 HP जस्तै डुप्लेक्स हुँदाखेरि दुईवटा मोटर लाग्छ सिम्प्लेक्स हुँदाखेरि एउटा मोटर लाग्छ त्यसको यो यदि लिनु पर्ने भयो भनेदेखि यहाँहरूसँग सम्पर्क गर्नुभयो भनेदेखि हजुरहरूले चाहिँ डेलिभरी पनि पुरै मजाले डेलिभरी सेटअप ट्रेनिङहरू हामी सबै कुरा दिन्छौँ सर र सर यसमा अरू केही त्यस्तो छुटेको केही फिचर्सहरू छ यसमा छुटेको भन्दा नि अरू त त्यस्तो खासै केही छैन हामीले के बुझ्नुपर्छ भने हाम्रो मार्केटमा पछि गएर कतिसम्म बेच्न सकिन्छ त्यो चाहिँ हेर्नुपर्छ त्यो अनुसार सुरुमै हामीले लिनुपर्छ कसैले प्रति घन्टा 50 केजी लिन्छन् कसैले 100 केजी लिन्छन् होइन त्यो चाहिँ हेरेर जस्तै पछि गएर मार्केटमा 200 केजीसम्म उत्पादन गर्ने छ भने अहिलेदेखि नै त्यति ठुलो प्लान्ट लिने क्या पछि गएर किनभने यो भनेको त यो इन्भेस्टमेन्ट हुन्छ पछि गएर सजिलै म अर्को ठुलो लिन्छु सानो लगेर ठुलो लिन्छु भन्दाखेरि गाह्रो हुन्छ कि त्यही भएर हामीले मेसिन लिँदाखेरि अब 2 वर्षमा मैले कति बेच्छु त्यो प्लानिङ गरेर मात्रै लिनुपर्छ यो मेसिन चाहिँ भनेको मार्केट पनि पहिले अलिकति हेर्नुपर्छ हजुर हेर्नुपर्छ यसमा के यो कपडा धुने मात्रै हो कि अरू साबुनहरू पनि उत्पादन गर्न सकिन्छ कपडा धुने पनि हुन्छ नुहाउने पनि हुन्छ भाँडा मान्ने पनि हुन्छ जुनै पनि साबुन बनाउन सकिन्छ यसबाट र यसमा कति कामदार कतिजना जति नर्मल्ली युज हुन्छ यसमा कामदार हेर्नु चाहिँ 3 देखि 4 जना 3 देखि 4 जना चाहिन्छ मजाले उद्योग सञ्चालन गर्न सकिन्छ मजाले सकिन्छ र यो मेसिनको मूल्य चाहिँ कति जति पर्ने हुन्छ मेसिनको मूल्य भनेको अहिले हेर्नुहुन्छ भने तपाईँको यो 13 लाखदेखि लिएर यो तपाईँको 28 लाखसम्मको मेसिनहरू हामीले बेचिरहेको छौँ 13 लाखदेखि 28 लाखसम्मको मेसिनहरू छ र यो चाहिँ हाई तपाईँको यो चाहिँ कस्तो भने सबै हामीले डुप्लेक्सको कुरा गर्दैछौँ अब साना प्लान्ट माइनर मिनी प्लान्ट लिने हो भने तपाईँको 4 लाख 5 लाख 6 लाखमा पनि आउँछन् तर मार्केटको हिसाबमा अहिलेको अब कमाउने हिसाबमा हेर्ने हो भने त सानो प्लान्ट लगाएर त्यस्तो उपलब्धि चाहिँ खासै हुँदैन सर त्यसमा पछि इन्कम एकदम कम हुन्छ आफूले चाहेको साबुनको क्वालिटी पनि निक्लिँदैन त्यसले चाहिँ अलिकति झन्झट हुन्छ यसको पार्ट्सहरू के कुनै त्यस्तो सर्भिसिङ गरेर राख्नुपर्नेहरू त्यस्तो छैन सर त्यस्तो पार्ट्सहरू सर्भिसिङ गर्नुपर्ने होइन हामीले हेर्नुपर्ने यो ग्रिजिङ गर्नुपर्छ यस्तो गियरहरूमा चाहिँ यो जस्तो छ नि गियरमा चाहिँ ग्रिजिङहरू गर्नुपर्छ अनि यसमा ओइलहरू टाइम ओइलहरू हालिरहनुपर्छ होइन त्यो कुरा चाहिँ हामीले हेर्नुपर्छ सर
र सर अब यो हामीले मेसिन त हेऱ्यौँ होइन, यसको बारेमा अरू थप केही बुझ्नुपर्ने भयो यहाँ किन्न खोज्दै हुनुहुन्छ भनेदेखि यहाँको लोकेसन कन्ट्याक्ट नम्बरहरू दिनुहोस्। हाम्रो चाहिँ अब अफिस चेन्जिङ नेपाल है, हाम्रो लोकेसन चाहिँ ठ्याक्कै बालकोट चोकमा रागिनी हाइट भन्छ, बालकोट चोकको रागिनी हाइटमा छौँ। उहाँहरूले कोही पनि चाहनुहुन्छ हाम्रो लोकेसन आउनु चाहनुहुन्छ भने गुगल म्यापबाट हजुर चेन्जिङ नेपाल सर्च गरेर पनि आउन सक्नुहुन्छ, या त कौशलटार आएर दाहिनेतिर लागेर लगभग 1 किलोमिटरभित्र आउनु पनि रागिनी हाइटमा चेन्जिङ नेपाल देखिहाल्नुहुन्छ उहाँहरूले। हजुर, र यदि सम्पर्क गर्नु पर्यो भने उहाँले फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट, व्हाट्सएपको माध्यमबाट गर्न सक्नुहुन्छ होइन। हाम्रो कन्ट्याक्ट अप्सनहरू चेन्जिङ नेपाल भने त्यसै पनि आइहाल्छ। प्लस अब हाम्रो ल्यान्डलाइन नम्बर 0159079885 होइन, 9851131427 अथवा 9840196002 यी कुनै पनि नम्बरमा कन्ट्याक्ट गरेर सिधै हाम्रोमा आएर अझै थप कुरा बुझ्न सक्नुहुन्छ। भनेको सोसियल मिडियाहरूमा वेबसाइटमा पनि चेन्जिङ नेपाल सर्च गर्नुभयो भनेदेखि सजिलै हाम्रो डिटेल्सहरू सबै नै राख्नु भएको छ। हजुर सर, सबै नै छ। हुन्छ सर, अब यो धेरैले बुझ्न पनि खोजिराख्नु भएको थियो होइन, अझै डिटेलमा एउटा बुझ्ने अवसर पनि दिनुभयो र आगामी दिनमा अरू मेसिनहरूको बारेमा पनि हामी इन्फर्मेसन राख्ने नै छौँ। र जाँदै मैले सोध्न बिर्सेको हाम्रो चेन्जिङ नेपालको बारेमा भन्ने पनि केही त्यस्तो छुटेको छ भने? यस्तो छ, अब कुनै पनि व्यवसाय गर्न चाहनुहुन्छ कसैले होइन भने एकचोटि चेन्जिङ नेपालमा पनि आएर बुझ्नु होला होइन। हामीले जानेको कुरा, हामीले गरेका कुराहरू हामी सेयर गर्छौँ। कुन व्यवसाय गर्दाखेरि राम्रो भइरहेछ, कुन व्यवसाय गर्दाखेरि ठिक छैन, त्यस्ताहरू नै एनालाइसिस भएको छ। त्यो हिसाबमा चाहिँ एकचोटि चाहिँ चेन्जिङ नेपाल भिजिट गरेर बुझ्न सक्नुहुनेछ। र त अहिलेसम्म त धेरैले चाहिँ व्यवसाय सञ्चालन पनि गरिसक्नु भएको छ। धेरैले गरिसक्नु भएको छ। हुन्छ सर, अब यो एउटा महत्त्वपूर्ण समय दिनुभयो, आगामी दिनमा पनि हामी अपडेट राख्ने नै छौँ। हजुरको समय र इन्फर्मेसनको लागि धेरै धेरै हस्, धन्यवाद। थ्याङ्क यू।